जातीय समुदाय मन्त्रालय र राष्ट्रिय आपतकालीन व्यवस्थापन एजेन्सीसँग मिलेर यो भिडियो श्रृङ्खला तयार पारिएको छ, जसले हाम्रो समुदायलाई विपद र आपतकालीन अवस्थामा कसरी तयार हुने र प्रतिक्रिया दिने बारेमा जानकारी दिन्छ। आपतकालीन अवस्थाहरू कुनै पनि बेला कुनै पनि ठाउँमा आइपर्न सक्छन्। यसमा भूकम्प, बाढी, आँधीहुरी, सुनामी, आगलागी र ज्वालामुखी सक्रियता जस्ता घटनाहरू पर्छन्। जब आपतकालीन स्थिति हुन्छ, नागरिक सुरक्षा र आपतकालीन सेवाहरू ती व्यक्तिहरूसँग व्यस्त हुनेछन् जसलाई सबैभन्दा बढी सहयोगको आवश्यकता छ। यसैले तपाईले आफ्नो र परिवारको सुरक्षाका लागि योजना बनाउनु महत्त्वपूर्ण छ। यो भिडियोले बाढी आउँदा के गर्नुपर्छ भन्ने कुरा बुझाउँछ। बाढी न्युजिल्यान्डका लागि प्रमुख खतरा हो। यो सबैभन्दा सामान्य र सबैभन्दा बढी मृत्यु ल्याउने आपतकालीन अवस्था हो। बाढी र अचानक आउने बाढी चाँडै आउन सक्छ। यदि पानी बढेको देख्नुभयो भने आधिकारिक चेतावनीको प्रतीक्षा नगर्नुहोस्। आफ्नो ग्र्याब ब्याग लिएर अग्लो ठाउँतिर जानुहोस् र बाढीको पानीबाट टाढा बस्नुहोस्। बाढीको समयमा कहिले पनि पानीमा हिँड्ने, पौडिने वा सवारी चलाउने प्रयास नगर्नुहोस्। धेरैजसो बाढीका मृत्युहरू मानिसले पानी पार गर्ने प्रयास गर्दा हुने गर्छन्। बाढीको पानीमा प्राय खेतबाट बगेर आएको फोहोर, रसायन तथा फोहोर पानी मिसिएको हुन सक्छ भन्ने बुझ्नुपर्छ। यस्तो दूषित पानी पिउनु स्वास्थ्यका लागि हानिकारक हुन सक्छ, त्यसैले यस्तो पानीबाट टाढा रहनुहोस्। आफ्ना घरपालुवा जनावरहरूलाई सुरक्षित स्थानमा पुर्याउनुहोस्। यदि तपाईँ घरबाट निस्कनै पर्ने भयो भने आफ्नो ग्र्याब ब्याग समातेर आफ्ना घरपालुवा जनावरहरूलाई पनि लैजानुहोस्। तपाईँलाई खतरा छ भने उनीहरूलाई पनि खतरा छ। आफ्नो बहुमूल्य र जोखिमपूर्ण सामग्रीहरूलाई भुइँबाट सकेसम्म अग्लो स्थानमा सार्नुहोस्, जसमा बिजुलीका सामान र रसायन पनि समावेश छन्। महत्त्वपूर्ण सामानहरू राख्नका लागि पानी नछिर्ने कन्टेनरहरू प्रयोग गर्नुहोस्। बत्ती र ग्यास बन्द गर्न भनिएको छ भने बन्द गर्नुहोस्, अनि पर्दा, गलैँचा र ओछ्यानका सामानहरू भुइँबाट माथि सार्नुहोस्। बाढी घटेपछि नागरिक सुरक्षा र आपतकालीन सेवाहरूले सुरक्षित छ नभनेसम्म घर नफर्किनुहोस्। बाढीको पानी घटेपछि पनि खतरा हुन सक्छ। क्षतिग्रस्त क्षेत्रहरूबाट टाढा रहनुहोस्। तपाईले उद्धार र अन्य आपतकालीन कार्यहरूमा बाधा पुर्याउन सक्नुहुन्छ र बाढीको बाँकी प्रभावहरूबाट थप जोखिममा पर्न सक्नुहुन्छ। बाढीपछि जमिन र भुइँ चिप्लो हुन सक्छ र फोहोर जस्तै भाँचिएको बोतल, काँटी आदिले ढाकिएको हुन सक्छ। त्यसैले हिँड्नु अघि ध्यान दिएर हेर्नु जरुरी छ। बाढीको पानीसँग सम्पर्कमा आएको खानेकुरा र पिउने पानी फाल्न नबिर्सिनुहोस् र धाराको पानी दूषित छैन भन्ने पक्का नहुन्जेलसम्म त्यसलाई पिउन वा खाना बनाउन प्रयोग नगर्नुहोस्। आफ्ना स्थानीय निकायहरूबाट आएको पानी उमाल्ने निर्देशनहरू पालना गर्नुहोस्। आफ्नो घर र घरभित्रका सबै सामानहरू सफा र सुक्खा बनाउनुहोस्। बाढीको पानीले भिजेका र सफा गर्न नसकिने सबै सामग्रीहरू फ्याँक्नुहोस्। काठका चम्चा, प्लास्टिकका भाँडाकुँडा र बच्चाका बोतलका निप्पल र डमीहरू बाढीको पानीको सम्पर्कमा आएका छन् भने ती पनि फ्याँक्नुहोस्। ती सुरक्षित रूपमा सफा गर्न सकिँदैन। धातुका प्यान र भाँडाहरूलाई सफा पानीमा उमालेर कीटाणुमुक्त बनाउनुहोस्। आफ्नो सुरक्षाका लागि रेस्पिरेटर, चस्मा, पन्जा, हात र खुट्टा ढाक्ने सुरक्षित पोसाक र बलियो जुत्ता लगाउनुहोस्। बाढीको कारण पहिरो जान सक्ने हुनाले तपाईले पहिरोको चेतावनी सङ्केतहरू चिन्नुपर्छ र ती देख्नासाथ तुरुन्तै कदम चाल्नुपर्छ। सानो चिरा परेका, ढुङ्गा खसेका, ढलानको तलबाट जमिन धसिएको र ढोका तथा झ्यालका फ्रेमहरू अड्किएका या नमिलेको ठाउँमा विशेष ध्यान दिनुहोस्। भर्याङ, डेक र बरन्डा जस्ता बाहिरी संरचनाहरू घरबाट टाढा सर्दै वा ढल्किँदै गरेका छन् भने र जमिन, सडक, पैदल मार्ग, पर्खाल वा अन्य ठोस सतहहरूमा नयाँ चिरा, उचाइमा परिवर्तन, फोका वा रुखहरू, बार, अड्याउने पर्खालहरू ढल्केका छन् भने त्यस्ता सङ्केतहरूको बारेमा सचेत रहनुहोस्। यदि पहिरो गएको छ वा जान लागेको छ जस्तो लाग्छ भने आफ्नो ग्र्याब ब्याग लिएर तुरुन्तै सुरक्षित स्थानमा जानुहोस् र तपाईँ बसेको भवन खाली गर्नुहोस्। कुनै पनि आपतकालीन अवस्थापछि नागरिक सुरक्षा र आपतकालीन सेवाहरूको सल्लाह अनुसरण गर्नुहोस् र आफ्नो सुरक्षा जोखिममा पार्ने वा तपाईँको सम्पत्तिमा थप क्षति पुर्याउने कुनै पनि काम नगर्नुहोस्। आफ्ना छिमेकीहरूको अवस्था बुझ्नुहोस् र सकेको खण्डमा अरूलाई, विशेष गरी थप सहायता चाहिने व्यक्तिहरूलाई मद्दत गर्न नबिर्सिनुहोस्। आफ्नो बिमाको नियमित जाँच गरिराख्नुहोस्। कुनै विपद बेहोर्नु परेमा तपाईँलाई सामान्य अवस्थामा फर्किन घर र धन सामग्रीको बिमा हुनु आवश्यक छ।
बिमा नभएको खण्डमा सामान्य अवस्थामा फर्कन धेरै समय लाग्नेछ र तपाईँ एवं तपाईँको परिवारले थप समस्याहरू भोग्नुपर्ने हुन सक्छ। तपाईँको सम्पत्तिमा क्षति भएमा तुरुन्तै आफ्नो बिमा कम्पनीलाई सम्पर्क गर्नुहोला। यदि तपाईँ भाडामा बस्नुहुन्छ भने कृपया आफ्नो घर धनी र घर सामग्री बिमा कम्पनीलाई सूचित गर्नुहोस्। आपतकालीन अवस्थाका लागि कसरी तयार रहने र कसरी सामना गर्नुपर्छ भन्ने बारे थप जानकारीका लागि यहाँ हेर्नुहोस् www.getready.gov.nz। याद राख्नुहोस्, यदि आपतकालीन अवस्थामा सरकारी सेवाहरूसँग सम्पर्क गर्नुपर्ने भयो र भाषा सहयोग चाहियो भने तपाईँ दोभाषी मार्ग चयन गर्न सक्नुहुन्छ।